हेलो एभ्रीवन, वेलकम टु माई न्यू ब्लग। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज फाइनल्ली म आज बेलटार बजार है हाम्रो उदयपुर बेलटार बजारमा गइरहेको छु। किन भन्नुहुन्छ भने आज चाहिँ बुधबार है, आज 25 गते। आज चाहिँ मेरो अलिकति पैसा निकाल्नु थियो ब्याङ्कबाट है, ब्याङ्कबाट टक्क अलिक पैसा निकाल्नु थियो। पैसा निकालेर म फर्किन्छु अनि अलिकति काम पनि छ, यसो पर्दाहरू के के ल्याउनु पर्नेछ, सामानहरू है, पैसा निकालेर सामानहरू के के लिएर आउनु पर्नेछ। कामसम्म गर्छु ओर्छु म अनि त्यहाँको फर्किन्छु। तपाईँहरू भिडियो हेर्दै इन्जोय गर्नु है गाइज। मैले दुईभरी घाँस काटेर राखेँ, भर्खरै दुईभरी घाँस काटेर राखेँ मैले पनि मान्छेहरूलाई भाइहरूलाई दुध सक हिँडेको खानसँग तपाईँ जिराएको थियो है। तपाईँ हेर्न सक्नुहुन्छ भ्यू है, गाउँ हेर्न सक्नुहुन्छ। जिराएको स्कुल हो, अगाडि स्कुलमा आइपुग्नु लाग्यो म। पुरा अहिले मकैहरू छ, अहिले मकैको सिजन छ गाइस। अहिले बर्फी पल्ली तपाईँ हेर्न सक्नुहुन्छ है, जिराइतको स्कुल छेउको बर्फी पल्लो। एकदम गर्मी छ गाइस अहिले है, हेर्न सक्नुहुन्छ तपाईँहरू। स्कुल आइरहेको छ गाइसहरू, हेर्न सक्नुहुन्छ। गाइजहरू म चाहिँ अब रोडमा निस्किनु लाग्यो है, त्यही रोडमा निस्किनु लाग्यो म। तपाईँ हेर्न सक्नुहुन्छ यो यहाँनिर एउटा स्कुल छ, घर गर्छ यो चिलाइत। म चाहिँ रोडमा निस्किनु लाग्यो अगाडि, यता अब चोत्रा जाने बाटो र यो गाई जाने बाटो हो। यो बाटोको यहाँनिर चाहिँ एउटा भाइले मलाई ब्लगर दाई भनेर बोलाइरहेको छैन, तर मैले सुनिदिइरहेको छैन कि, कस्तो मैले नसुनेको रहेछ क्या। त्यतिखेर बोलाउनु बोलाएको भाइ त म आफ्नै धुनमा थिएँ क्या, सरी भाइ। तपाईँहरू चाहिँ जाने बाटो यो भन्नुहुन्छ भने तपाईँहरू यो भनेको धरान जाने बाटो है, यो बाटो धरान जाने हो। अनि यो भनेको चाहिँ म अब अहिले बेल्टार गइरहेको छु, बेल्टार जाने यताबाट हो। यहाँ चाहिँ गाईघाट पुगिन्छ, सर्टकट बाटो हो यो, अहिले नयाँ भर्खर बनेको बाटो हो, सर्टकट बाटो छ गाईजुर। हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ गाई छ, तपाईँले काठमाडौँ जान सजिलो छिटो बाटो। हेलो फुच्चे, हेलो फुच्चे, म गइरहेको छु अहिले यो अगाडिमा त यहाँदेखि चाहिँ। अब म एकपल्ट प्रदीप जोशीलाई म एकपल्ट भेट्नु साह्रै मन लागेको छ। यहाँदेखि गयो भने गाईघाट पुगिन्छ, बट अहिले म साइकलमा आइरहेको छु होइन, अहिले म साइकलमा आइरहेको छु। यो साइकल पनि देख्छु भने मेरो साइकल यो, अनि प्रदीप जोशीको घरमा चाहिँ म जान्छु, प्रदीपलाई भेट्नु एकपल्ट जान्छु म होइन, बाइकमा जान्छु होला। अहिले चाहिँ म साइकलमा जाँदैछु बेलटार, अलिकति यहाँ रोकडा निकाल्नु छ, अलिकति पैसा निकाल्नु थियो ब्याङ्कबाट, अलिकति पैसा आएको रहेछ अनि निकाल्न हिँडेको भयो। त्यो भर्खर नयाँ बनेको बाटो हो यो, भर्खर बन्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ यो पुल है गाइचेहरू। हैट उकालो रहेछ गाइचेहरू, लास्टै गल्ने क्या हुन्छ नि त्यो उकालोमा हुन्छ नि, लास्टै गल्ने क्या। म साइकल बेला बेला गरिसकेँ म चाहिँ, त्यो पुल हेर्न सक्नुहुन्छ तपाईँहरू। यो उयोबाट एउटा उतैबाट एउटा पुल बन्दैछ फेरि, तपाईँ हेर्न सक्नुहुन्छ मुनि, हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँ पुल बनिरहेको छ, यो चाहिँ काली खोला, लामी खोला, यसलाई चाहिँ लामी खोला भन्छ गाजुहरू है, यो चाहिँ लामी खोला हो। म चाहिँ गइरहेको हुन्छ, गएँ एकदम गरिब भइरहेको छ गाइजहरू।
गर्मी पनि छ है गर्मीले मर्न लागिसके म साइकल खेल्दै खेल्दै थाहा हुन्छ तपाईँहरू होइन गर्मीले पसिना आएको पुरै यहाँ गइदिनु अन्त गइरहेको छु साइकलमा अटो आइरहेको छु लोग गाइज म चाहिँ अहिले बेलटारमा छेउमा छु है बेलटार पनि लाग्यो म चाहिँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो है अगाडि हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ काठमाडौँ कति किलोमिटर काठमाडौँ 337 किलोमिटर हेटौँडा कति 212 किलोमिटर भिमान 126 किलोमिटर गाईघाट 21 किलोमिटर गाई तपाईँ हेर्न सक्नुहुन्छ है यहाँ देखिरहेको छ है ए काठमाडौँ 297 किलोमिटर रहेछ काठमाडौँ यहाँदेखिको तपाईँ सक्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ है है म चाहिँ ठ्याक्कै बेलटार छेउमा छु मैले यहाँ छु तपाईँ अब तपाईँले पछाडि हेर्न सक्नुहुन्छ पछाडिपट्टि अब हेर्न सक्नुहुन्छ पछाडि यहाँदेखि अब हेर्न सक्नुहुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर धरान 50 किलोमिटर धनकुटा 97 किलोमिटर र खादबारी 228 किलोमिटर र 163 किलोमिटर काकाभित्र तपाईँ हेर्न सक्नुहुन्छ है म त गइरहेको छु आज दिन चाहिँ कस्तो पानी पर्ला जस्तो भएको छ गाइड है यो जङ्गलमा पहिलोमा जङ्गलमा छु अहिले पानी पर्ला जस्तो भइरहेको छ एकदम है गाइस त्यही हो गाइस अब गाइजहरू म चाहिँ भोलि अब प्रदीप जोशीलाई भेट्न जाँदैछु है गाईघाट भोलि म गाईघाट जान्छु होला म भोलि अब हेरौँ म भोलि के हुन्छ भोलि दिन राम्रै भयो भने पानी परेन भने म साइक्लिङ ब्लग गर्दै जान्छु है प्रदीप जोशीलाई भेट्नु एकदम रहर छ कहाँ छेत्री आन्टीलाई प्रदीप जोशीलाई भेटेर एकपल्ट आउने भोलि जान्छु है गाईजहरू भिडियो दिनुहोस् म भिडियो म अपलोड गर्छु युट्युबमा त भिडियो प्रदीप जोशीलाई भेट्यो भने नभए छेत्री नानीलाई मात्रै भए पनि भेटेर आउँछु म होइन एकपल्ट होइन प्रदीप जोशीलाई एकपल्ट भेट्ने कोसिस गर्छु म भोलि गयो भने अलिक छिटो जान्छु बिहानै छिटो जान्छु अनि बिहानै गरौँ अलि बेलुका आउँछु त्यही गाइस तर भिडियो हेरिदिनु होला इन्जोय गर्छु होइन हुन्छ जङ्गल भ्यू ट्राफिक नियम कानुन गर्नुहोस् गर्नुपर्छ गाईहरू सबै हाल्ने है म त्यहाँ सिधै जान्छु यो चाहिँ भन्नु पाउँदैन गाई गार्डन बाटो गाई यो चाहिँ गाई गार्डन बाटो यो है गाई गार्डन तपाईँ जान्छ बेल जाने मैले थाहा छुट्टेँ है मैले हेर्नु सक्छु बाइक ग्यारेज हुन्छ यहाँ हस्पिटल चोरन्टी चौबन्दी हस्पिटल गाईहरू हेर्नु सक्नुहुन्छ टक्कै अब गइरहेको छु म त गाईहरू पहिले चाहिँ अब म ब्याङ्क जान्छु राष्ट्र बाढी चाहिँ ब्याङ्क जान्छु र त्यहाँ पैसा निकाल्छु अलिकति त्यहाँ पैसा निकालेर म फर्केर तपाईँलाई देखाउँछु अहिले म अलिकति सामान पनि किन्नुपर्ने छ गाइस यो बेलटारको सजिलो डिपार्टमेन्ट सेन्टरहरू गाइज हेर्नु सक्नुहुन्छ बेलटारको डिपार्टमेन्ट है तपाईँ हेर्नु बजारदेखि बेलटार बजारदेखि यो गाईहरू है तपाईँहरू कहाँ कहाँ हेर्नुहुन्छ गाईमा कमेन्ट गर्नु सक्नुहुन्छ चोकदेखि यता गए चाहिँ बस पाराको अब यता उँभो जाने हुन्छ है म उँभो जाँदैछु मेरो त अहिले बेङ हिँडेको बस पार जानलाई चाहिँ उँधो जाने गाई हेर्नु सक्नुहुन्छ म चाहिँ अहिले ट्रेन जाँदैछु म ट्याक्क चेक कार्ड चोक्छु ट्याक्कसँग नै पैसा निकाल्छु हेर्नु सक्नुहुन्छ बजार बजार हेर्नु सक्नुहुन्छ
अहिले भिडियो एकदम लामो लामो भइरहेको छ अब त्यसमा भिडियो हाल्दाखेरि छोटो छोटो भिडियो हाल्छु एकदम लामो लामो भइरहेको छ भिडियोहरू है आइपिन लाग्यो राष्ट्रिय बारी चाहिँ ब्याङ्कमा आइपिन लाग्यो अब अलिकति लागेको छ दाइको यहाँ होटल दिपक दाईको होटल यहाँ अगाडि छ बिचभित्र चाहिँ कोही छ भने त साइकल पसलहरू म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क अहिले ठाउँ चाहिँ है राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ छ म चाहिँ यहाँ छु है यहाँ आइपुगेँ है गाइजहरू मैले 43 हजार निकालेको पैसाहरू होइन 43 हजार मात्रै निकालेँ त्यो गाइज होइन पैसा निकाले अब म पहिला हालिदिएको जान्छु फर्किन्छु होला तपाईँ डेट गर्नु गाइज म चाहिँ अब अहिले निकालको पर्दाहरू लिन लगाएको छु दोकानमा रेडिमेड के कस्तो हुन्छ सिलाउनु पर्छ फाइनली गाइजहरू म चाहिँ बेटर पुगेर पनि फर्किसकेँ बेटर आएर म ब्याङ्क पुगेँ ब्याङ्क गएर आएर अलिअलि पर्दा सर्दा झ्यालको लागि लिएर म अहिले म घर फर्किँदैछु पानी पर्यो एकछिन पानी परेर रोकिरहेको छ अहिले चाहिँ गाइस म अब तब म बाटोमा गइरहेको छु साइकलमा एक्लैछु साइकलमा हिँड्नु मजा अर्को छ नि गाइजहरू यहाँ साइकल लानु डल्लो हिँड्नु मजा अर्को छ क्या अझ एक्लै हुनु हो है भयो भने अझ मजा हुन्छ क्या मलाई किन भने एक्लै मजा लाग्छ साइकलमा भन्दा पनि अझ एक्लै सरर हिँड्नु मजा लाग्छ क्या मलाई फेरि मान्छेहरू चाहिँ अब साथीसँग हिँड्नु खोज्छ होइन तर म चाहिँ एक्लै हिँड्नु मजा लाग्छ बेलुका उकालो हो नि फाइनली म चाहिँ एकदम तल आइसकेँ अहिले मेरो एउटा कपडा बेच्ने भएन अब प्रिदेव जोशीले नचिन्ने चाहिँ अहिले कोही छैन रहेछ है गाइजहरू है हुन्छ नि होइन यस्तो छिटो भाइरल भयो नि प्रिदेव जोशी होइन नचिन्ने चाहिँ कोही छैन क्या जसले पनि दाइ म प्रिदेव जोशीको बिग फ्यान भन्छ क्या जसले पनि म यो भ्लग बनाएर बाटो भिन्छु कि मैले मेरो सब्सक्राइबर हेर्नु त भेटेको थिएँ अघि दुईजनालाई होइन दुईजनालाई भेटेको थिएँ बट मैले त्यो भिडियो कस्तो क्याप्चर क्याप्चर गर्नै पाइनँ होइन भिडियो म ठ्याक्क रोकेर पानी सानी पानीहरू खाइरहेको थिएँ अब त्यसरी क्यामेरा अफ भइरहेको नि त होइन अब गोप्रो छैन गोप्रो भए पो हेल्मेट लागेको छ बाइक छैन बाइकमा लगाएर हिँड्नु थाहा हुन्छ भने घर राखेर पानी खाएर यसरी एक्लो थिएँ म होइन खाइरहेको थिएँ दाइ बिग फ्यान भनेर भन्नु म तपाईँको भिडियो हेर्छु भनेर भन्नु ए हो र थ्याङ्क यू भन्नु अनि तपाईँ गयो म उनीहरू छिटो आएँ तर तपाईँ स्कुल गइरहेको छ अहिले थिएर तर 12 बजी के स्कुल है एक्जाम चल्दैछ है क्या हो 12 एक्जाम चल्दैछ जस्तो लाग्छ मलाई एक्जाम दिनु जस्तो लाग्यो त्यही हो गाडीहरू अब सपोर्ट गर्नु एकदमै सपोर्ट देखाउनु तपाईँहरूले मलाई होइन भिडियोलाई सेयर गरिदिनु फुलबात गरिदिनु भिडियो सपोर्ट गरिदिनु है र ब्लगर एनआरके ब्लगर एनआरकेलाई पनि सब्सक्राइब गरिदिनु उसको लिङ्क भनेको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु म होइन राम्रो सब्सक्राइब गरिदिनु च्यानल उसको च्यानल ल हजुर है तपाईँलाई म नेक्स्ट भिडियोमा भेट्छु